बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अहिले सङ्कटमा छ। यस सङ्कटबाट मुक्त हुनका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको भौतिक दूरी नै हो भन्ने कुरा प्रष्ट भइसकेको छ। त दर्शकवृन्द, सम्भव भएसम्म भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामी महालक्ष्मी विकास बैंकका अध्यक्ष एवं बैंक तथा वित्तीय संस्था परिसङ्घका उपाध्यक्ष श्री राजेश उपाध्यायज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद मनोजी। आराम हुनुहुन्छ? आराम छु। अब यो कोभिडले छोएको छैन आफूलाई, परिवारमा, साथीभाइ। अब त्यस हिसाबले म त आरामै छु। तर अब कोभिडले गर्दाखेरि अर्थतन्त्र देश त्यति आराममा छैन। अब फिक्रीको विषय चाहिँ त्यही नै हो। अहिले दिनचर्या बदलिया छ होइन सर पहिलाभन्दा? डेफिनेटली। अब अहिले त हाउस अरेस्ट जस्तो हो। यसलाई चाहिँ पहिला नजरबन्दमा राखे भन्थ्यो नि। अहिले त करिब करिब त्यस्तै छ। तर अहिले पछि चाहिँ केही अहिले 1-2 हप्ता 3 हप्तादेखि चाहिँ मर्निङ वक गरिराखेको छु। त्यति नै हो। अहिले अफिस वर्क फ्रम होम जस्तो छ। ब्याङ्कको मिटिङ पनि जुमबाटै गरिन्छ। त्यसले गर्दाखेरि दिनचर्या त टोटल्ली बद्ल्यो। पहिला चाहिँ जुन रुटिन थियो त्यो त ड्रास्टिकली चेन्ज भएको छ। डेफिनेटली। होपफुल्ली चाँडै नै पहिलाको नर्मल स्केड्युलमा फर्किन सकौँ। अब लेट्स होप फर द्याट, लेट्स प्रे फर द्याट। अब यो त्यति सहज छैन। यो अहिले भ्याक्सिनको राम्रो व्यवस्था नभइकन त्यति सहज भइहाल्न सायद हामीले चाहे पनि त्यति सम्भव नहोला। तर अब भ्याक्सिनमा जसरी लागिराखेको छ सरकार, त्यो हिसाबले चाँडै चाहिँ अब भ्याक्सिन लागेर जनताहरूलाई भयो भने चाँडै चाहिँ अब नर्मल पनि हुन सक्ला। नभए केही कुर्नुपर्ने नै हुन्छ होला। एक्ज्याक्टली। राज सर, मैले कार्यक्रमको औपचारिक सुरुवात यहाँ लामो समय बैंकिङ क्षेत्रलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा निहाल्नु भएको छ, हेर्नु भएको छ, संलग्न हुनुहुन्छ। यहाँको धारणामा, यहाँको नजरमा कस्तो लाग्छ? पहिलो चरणलाई त जसो जसो थेगिएको थियो, दोस्रो चरणको दुष्चक्रले कोभिडको कस्तो इम्प्याक्ट पारो र यसका रिभाइभलका बाटाहरू के देख्नुहुन्छ राज सर? यो अब कोभिडले जुन असर गरेको छ त्यो व्यापक छ। यो कुनै पनि महाभूकम्प भन्दा यो दिनभन्दा धेरै यसको व्यापक छ। यसको चाहिँ असर हाम्रो 75 जिल्ला असर गरेको छ, संसारै असर गरेको छ। त्यसले गर्दाखेरि कोभिडको इम्प्याक्ट हरेक क्षेत्रलाई परेको छ। कुनै 1-2वटा व्यापार व्यवसाय बढ्नु भनेको बेग्लै कुरा हो। तर समग्रमा मान्छेको सामाजिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा यो सबै हिसाबले मान्छेलाई अब धेरै फरक परेको छ कोभिडले।
यो चाहिँ यसको असरलाई त हामीले अहिलेसम्म हामीले देखेको सबै भोगेको अप्ठ्याराहरू मध्येको सबैभन्दा ठुलो भन्ठान्छु म चाहिँ यसलाई। मानव इतिहासकै सबैभन्दा ठुलो भन्दा पनि फरक नपर्ला। अब यस्तै किसिमको चाहिँ महामारी 100 वर्ष अगाडि भएको थियो अरे। हजुर। त्यसपछि विश्वयुद्ध भयो त विश्वयुद्धमा पनि चाहिँ यदि संसार पुरै होमे थिएन। तर आजको दिनमा त सायदै कोही अछुतो होला। त्यसले गर्दाखेरि यो जति व्यापक त हामीले थाहा पाएको मानव इतिहासमा को विरलै घटनामध्ये नै पर्छ होला यो। बैंकिङ क्षेत्र र समग्र अर्थतन्त्रमा कस्तो इम्प्याक्ट पाउनु भयो रहेछ? बैंकिङ क्षेत्रमा अब तपाईँको जब मान्छे घरबाटै निक्लिन सक्दैन, तपाईँको चाहिँ यातायात पूर्ण रूपमा चल्न सक्दैन, मान्छे चाहिँ सहज रूपमा कुनै पनि काम गर्न सक्दैन, पछि त्यस्तो अवस्थामा चाहिँ यसले अर्थतन्त्रलाई चाहिँ धेरै ठुलो क्षति गर्छ र गरेको पनि छ। तपाईँहरूले नै भन्नुहोस् न, यातायात चलेको छैन, सिनेमा हल चलेको छैन, मान्छेको कन्जम्सन घटेको छ, सबै जुन आर्थिक गतिविधिहरू जति पनि छन् ती सबै नै हाम्रो चाहिँ सङ्कुचित भएको छ अहिले। त्यसले गर्दाखेरि यसको एकदमै गहिरो चाहिँ यसले चाहिँ रूपमा चाहिँ यसले अर्थतन्त्र र ब्याङ्किङलाई छोएको छ। तर त्यसो भन्दैमा यो एउटा समस्या हो, शरीरमा रोग लागेको जस्तै हो। अब यसलाई सरकारले एउटा बजेट मार्फत, यसलाई मौद्रिक नीति मार्फत यसलाई अक्सिजन दिइराखेको छ र यो निको हुने क्रममा छ। र जुन भ्याक्सिनहरू आउन थालिसकेको छ त्यसले गर्दा अब धेरै टाढा छैन यो नर्मल अवस्थातिर फर्किने भन्ने एउटा आशा चाहिँ गर्ने ठाउँ पनि छ। तर असर चाहिँ ठुलो नै यसको चाहिँ जति व्यापक भए तापनि केही अक्सिजन चाहिँ यसले पाउन थालिसकेको छ आर्थिक रूपमा हैन। जसरी चाहिँ अब लास्ट इयरको जुन मौद्रिक नीति आयो, मौद्रिक नीतिले तरलता व्यवस्थापनलाई फोकस गर्यो र त्यसले जोगायो। नभए आजको दिनमा अझ बढी ठुलो चाहिँ समस्या हामीले भोगिरहेका हुन्थ्यौँ आर्थिक रूपमा। आर्थिक रूपमा हुने बित्तिकै त्यसको मनोवैज्ञानिक पक्ष हुन्छ, सामाजिक पक्ष हुन्छ, राजनैतिक सबै हुन्छ। तर आज धेरै चाहिँ यसलाई राम्रोसँग अहिलेसम्म हाम्रो आर्थिक डाक्टरहरूले, केन्द्रीय ब्याङ्क भनौँ, अर्थ मन्त्रालय भनौँ, सरकार भनौँ, आर्थिक उहाँहरूले यसलाई राम्रोसँग यसको उपचार गर्दै हुनुहुन्छ भन्ने मलाई लागेको छ। आर्थिक हस्पिटलहरू लागि परेका छन् भन्ने बुझ्छौँ। डेफिनेट। र सर, यहाँ महालक्ष्मी विकास ब्याङ्कको अध्यक्ष हुनुहुन्छ। महालक्ष्मी विकास ब्याङ्कका आगामी रणनीतिहरू केही छन् सो द्याट यो जुन कोभिडले पारेको इम्प्याक्टबाट रिभाइभलतिर जानको निमित्त कुनै रणनीति विशेष स्ट्राटेजी केही बनाउँदैछ? यसको लागि यसलाई हामीले अब यो समस्या आएपछि यसलाई रेस्पोन्ड गर्ने कुरा हो। हाम्रो पहिलो रेस्पोन्स हामीले चाहिँ हाम्रा ग्राहकहरूलाई के छुट राहत दिन सक्छौँ, कसरी सुविधा दिन सक्छौँ, हामीले त्यसमा चाहिँ केन्द्रित रह्यौँ। हामीहरू अघिल्लो वर्ष छुटहरू दियौँ। हाम्रो जस्तो एउटा सानै ब्याङ्कले पनि 10-12 करोड रुपियाँको चाहिँ हाराहारीमा हामीले चाहिँ छुटहरू चाहिँ ग्राहकलाई चाहिँ दियौँ र त्यो एउटा पहिलो हाम्रो चाहिँ अप्ठ्यारोमा परेको ग्राहकहरूलाई। त्यस्तै गरी अब हाम्रो कर्मचारीहरू हाम्रो दोस्रो चाहिँ चासोको चाहिँ विषय थियो हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ स्वास्थ्य र उहाँहरूलाई केही नहोस् भन्ने कुरामा हामीहरू केन्द्रित थियौँ। त्यति गर्दा गर्दै पनि केहीलाई भयो र चाहिँ हामीले हाम्रो रणनीति चाहिँ त्यही अनुसार हामी अहिले एउटा रेस्पोन्स गरेर जाँदैछौँ र हामी यति बेला कुनै ठुलो चाहिँ लक्ष्य लिएर अगाडि बढ्नुभन्दा पनि हाम्रो चाहिँ स्ट्र्याटेजी भनेको अहिले बढी सर्भाइभल नै हो। हामी सर्भाइभ गर्नु पऱ्यो, हाम्रो कस्टमर सर्भाइभ गर्नु पऱ्यो, व्यापार त भोलि पनि हुन्छ डेफिनेटली। अनि हाम्रो अहिलेको रणनीति भनेको काम गर्नुभन्दा पनि यही भएकै हाम्रा चाहिँ ग्राहकहरूलाई चाहिँ हामीले कसरी जोगाउन सक्छौँ, हाम्रो मेन मुख्य चिन्ताको विषय चाहिँ त्यो नै हो। ओके, भने पछाडि भएका ग्राहकलाई सस्टेन गर्ने र जोगाउने भन्ने लाइनमा महालक्ष्मी विकास ब्याङ्क अहिले लागि परेको छ। पक्कै हो र त्यसलाई हामी एग्रेसिभ ग्रोथमा पनि छैनौँ। हामीहरू यो चाहिँ ग्रोथभन्दा पनि यो सर्भाइभलको समय हो र चाहिँ आफूले के गर्न सकिन्छ त्यो गर्ने बेला हो भन्ने हामीलाई लाग्छ। अघिल्लो वर्षको कम्पेरिजनमा यो वर्ष वासालतमा कतिको धक्का लागेको छ, केही यहाँलाई जानकारी छ?
अवश्य हाम्रो अब हामीले अघिल्लो भनौँ न हाम्रो यो अघिल्लो आर्थिक वर्ष 76-77 हामीले 9.5% को प्रतिफल मात्रै दिन सक्यौँ र हाम्रो त्योभन्दा अगाडि हाम्रो 15% थियो। तर त्यसमा एउटा सिग्निफिकेन्ट एउटा कमी आयो। त्यो फरक त परेकै छ। र मैले जुन अघि भने हाम्रो रणनीति अहिलेको बेलामा बढी असुलीमा केन्द्रित हुने या बढी ग्रोथमा केन्द्रित हुने हाम्रो त्यो नभएर हामीहरू अहिले आफ्नो जहाँ छौँ यथास्थानमा बसेर नै अहिलेलाई पहिला सर्भाइभललाई बढी फोकस गरेका छौँ। राज, मैले अलिकति प्रसङ्ग परिवर्तन गर्न चाहेँ। केही साता अगाडि मात्र बजेट सार्वजनिक भएको छ। बजेटलाई प्रत्यक्ष रूपमा संलग्न हुने, बजेटसँग संलग्न हुने तीनटा पक्ष, एउटा सरकार पक्ष, अर्को प्रतिपक्ष र अर्को उद्योगी व्यवसायी। प्रायः यी तीनैवटा पक्षको चाहिँ एक प्रकारले भन्यो भने रेडिमेड रेस्पोन्स आउँछ। जस्तो सरकार पक्ष भन्छ योभन्दा उच्चतम त बजेट आउने ठाउँ नै छैन। प्रतिपक्ष भन्छ वितरणमुखी भयो, सस्तो लोकप्रियतालाई मात्रै मध्यनजर गरियो भन्छ। उद्योगी व्यवसायी भन्छन् हेरौँ अब कस्तो हुन्छ, कार्यान्वयन पक्ष त्यस पछाडि टिक्का टिप्पणी गरौँला भन्छन्। राज सरको नजरले चाहिँ बजेटलाई कसरी हेर्नुभएको छ? यसका सकारात्मक, नकारात्मक र चुनौतीहरू के पाउनुभयो राज सर? मैले अहिले यसलाई छोटकरीमा भन्नुपर्दाखेरि अब म त्यस्तो विशेषज्ञ पनि होइन, केही होइन, तर मैले जे सरसर्ती देखेँ बजेटले अहिलेको लागि चाहिने कुरो भनेको जसरी एउटा बिरामी हुँदाखेरि मान्छेलाई अक्सिजन, पानीले जति ठुलो काम गर्छ त्यो खुराकले त्योभन्दा पछि काम गर्छ भने जस्तै जुन तरलता हो त्यो भनेको चाहिँ अर्थतन्त्रमा चाहिँ तरलता हो। र तरलताको लागि जुन आवश्यक नीतिहरू आयो अघिल्लो वर्ष र यस वर्ष पनि बजेटले चाहिँ एउटा ग्रोथलाई हेरेको छ। कसरी एउटा अर्थतन्त्रलाई एउटा स्टिमुलस दिएर कसरी उकास्ने भन्ने किसिमले हेरेको छ, एउटा राम्रो पक्ष हो। उसले विभिन्न साना व्यवसायहरूलाई कर छुट दिनेदेखि लिएर सरकारले जुन स्टिमुलस ल्याएको छ त्यो राम्रो पक्ष हो। र अर्को राम्रो पक्ष भनेको तपाईँको यसले विद्युतको उत्पादन मात्रै नभए खपतलाई पनि चाहिँ यही बजारमा गर्ने भन्ने जुन नीति ल्यायो, विद्युतीय उपकरणहरूमा छुट दिने, विद्युतीय गाडीको जुन बढेको दरलाई फेरि पुरानै ठाउँमा लिएर आएर त्यसलाई प्रमोट गर्यो, यो चाहिँ एकदम राम्रो पक्ष हो। हामीले लङ टर्ममा के हेर्नुपर्छ भने हाम्रो देशको उत्पादनलाई हामीले बङ्गलादेश र चाइना एक्सपोर्ट, इन्डिया एक्सपोर्ट गर्छु भन्नु अगाडि हामीले यहीँ खपत गर्नुपर्छ होइन। हाम्रो बारीमा फले तरकारी पहिला बेच्ने अनि भन्दा पनि हामीले त चाहिँ पहिला आफ्नो भान्सामा त्यो पुर्याउनु पर्यो, बढी भएकोलाई बेच्ने हो। त्यस कारण अहिले हामीले आफ्नो खपत नै तपाईँको पूर्ण रूपमा नगरिरहेको बेलामा हामीले बेच्नुभन्दा अगाडि जे गर्नु पर्थ्यो हामी बेच्ने स्थितिमा पनि पुग्लौँ चाँडै। तर आजको दिनमा हामीले खपत गऱ्यौँ बिजुलीमा, कुकिङमा, आज यत्रो ग्यास आइराखेको छ, मट्टीतेल आइराखेको होला, त यसलाई कुकिङमा पनि बिजुली चाहिँ भएपछि त पहिला त हाम्रो यहीँ खपत हुन्छ। हामीले लामो लामो ठुल्ठुलो ट्रान्समिसनको योजनालाई हामीले फुर्सदले गर्न पाउँछौँ र यो बजेटको एकदमै राम्रो पक्ष हो। त्यस कारण राम्रा कुरा धेरैवटा त अब हुनु जरुरी छैन, 2-4वटा राम्रा कुरालाई लिएर त्यसमा अगाडि बढ्दाखेरि देशले चाहिँ बेनिफिट गर्छ जस्तो लाग्छ मलाई। र बजेटले एउटा ग्रोथको लिएको छ टार्गेट जुन छ 6.5% को, त्यसले अर्थतन्त्रको सबै चाहिँ अङ्गहरूलाई चलायमान बनाउँछ। किनकि त्यो जुन ग्रोथ हामीले भनेका छौँ त्यो यसै हुँदैन। उत्पादनमूलक उद्योगहरू चल्नु पर्यो, सेवामूलक व्यवसायहरू चल्नु पर्यो, कन्जम्सन हुनु पर्यो, मुभमेन्ट हुनु पर्यो, तब न यो ग्रोथ सम्भव छ। भन्दाखेरि यो सबै गर्नको लागि जसरी गरेको छ र जसरी भ्याक्सिनलाई पनि अब ल्याउने प्रयास भइराखेको छ, भ्याक्सिन आज हामीले चाहिँ किन्छु भन्दैमा पेट्रोल किने जस्तो अन्य सामान किने जस्तो पाइँदैन, मुस्किल छ। तर जसरी लागिराखेको छ यी नै हुन यो गर्नुपर्ने कुराहरू र जुन तरलताले जोगाइदिएको छ अर्थतन्त्रलाई, यस्तै कुराहरूले नै हो अहिलेलाई जोगिनु पर्यो र नयाँ थप कामहरू गर्दै जानु पर्यो। त बजेटले यो कुराहरूमा विचार पुर्याएको जस्तो लाग्छ मलाई। अब केही न केही तलमाथि त होला, अब 100मा 100 मार्क्स ल्याउनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन।
अब 100मा 80% मार्क्स कसैले सेक्युर गर्छ भने राम्रो भन्नु पऱ्यो, डिस्टिङसन भन्नु पऱ्यो। त्यस कारण 100मा 100 नहोला, तर बजेट समग्रमा ठिक छ। समग्रमा ठिक छ। अब यो वितरणमुखी भने त हरेक सरकारले गरेको जस्तो लाग्छ मलाई त केही न केही आफ्नो बेलामा। त्यस कारण यसलाई चाहिँ अब रिलेटिभली हेर्नुपर्छ हामीले। यो बजेट चाहिँ एब्सोल्युट टर्म्समा भन्दा पनि हिजो अस्ति पहिला कसरी आउँथ्यो त, यी चाहिँ रिलेटिभ टर्म्समै हेर्ने हो। त तुलनात्मक रूपमा हेर्दाखेरि बजेट खराब भएर गएको त छैन। केही चिजहरू उस्तै पारेका छन्, तर केही राम्रा चिजहरू पनि छन्। भने पछाडि यसको कार्यान्वयन पक्ष कस्तो रहन्छ भन्नेमा पनि डिपेन्ड गर्ने भयो। त्यो सधैँ नै हाम्रो मुलुकमा सधैँकै एउटा चाहिँ विषय नै हो त्यो। अब जस्तो हामी बजेटमा हाम्रा योजनाहरू हुन्छन्। अहिलेको मैले अहिले भन्न छुटाएँ, यसपालि जुन बजेटले चाहिँ यसपालि चाहिँ हाम्रो यो पूर्वाधार विकासमा पनि फोकस गरेको छ। पूर्वाधार सुरुङ मार्गहरूको लागि चाहिँ अध्ययन गर्ने बनाउने गरेको छ। हामी जस्तो पहाडी मुलुकमा त्यो धेरै चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो धेरै आवश्यक कुरा हो। त्यो पनि अर्को राम्रो पक्ष हो। अब कार्यान्वयनमा चाहिँ अब समयमा काम सम्पन्न नहुनु हाम्रो सधैँको चुनौती हो। सधैँ आएर यही असारमा आएर चाहिँ तपाईँको 30-40% सिद्धाउनु पर्ने हुन्छ। त्यो नराम्रो पक्ष हो। अब कार्यान्वयनमा चाहिँ चुनौती सधैँ छ। अब यो क्रमिक रूपमा सुधार हुँदै जान्छ होला भन्ने ठान्छु म। राज सर, यसो भन्दै गर्दाखेरि बजेटको आकार चाहिँ ठुलो भयो, प्रत्येक अर्धवार्षिकी समीक्षामा चाहिँ साइज घटाइरहनु परेको अवस्थामा आकारलाई भन्दा पनि यसको क्वालिटी यानि कि लगानी गर्ने क्षमता चाहिँ वृद्धि गर्दै बजेट ल्याएको भएदेखि हुन्थ्यो भन्ने लाइनमा पनि टिप्पणीहरू आइरहेको छ नि। यो मलाई लाग्छ यो अलिकति यसमा के राजनीतिक विषय पनि होलान्। आर्थिक हिसाबले मात्रै हेर्ने हो भने यो कुरो पुरै ठिक होला, तर राजनीतिक विषयबाट हेर्दा हामी त जनप्रतिनिधिमूलक प्रणालीमा छौँ। त जनप्रतिनिधिले आफ्नो क्षेत्रको यो कुराहरू ल्याउनुहुन्छ। बजेटमा त्यसलाई समावेश गर्दैन भन्न पनि सायद अप्ठ्यारै होला। त्यसले गर्दा समावेश गर्नुपर्ने बाध्यता हुन्छ नै, तर पछि गएर चाहिँ फेरि सम्पन्न गर्न चाहिँ नसकिने सायद कति कुरो रहरले या महत्त्वाकांक्षाले पनि आउँदो होला। तर ग्रोथलाई हेर्नैपर्छ हामीले। इयर अन इयर बेसिसमा हामीले इकोनोमीलाई त ग्रो गराउनु पऱ्यो नि। हामी यति ग्रो गर्छु भनेर जाँदा यति ग्रो हुन्छ होला। एउटा संस्थाले पनि आफ्नो लेभलमा त्यही गर्छ। 100 सोच्दाखेरि 80 हासिल गर्छ होला। 80 सोचे भए सायद 75 मात्रै हासिल हुन्थ्यो होला। त्यसले गर्दाखेरि सोच्न र योजनाहरूलाई महत्त्व दिन त जरुरी छ, तर त्यसलाई चाहिँ कार्यान्वयन सम्पन्न गराउनतिर पनि फोकस गर्न चाहिँ त्यतिकै महत्त्वपूर्ण छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले देख्दाखेरि चाहिँ के छ भने बजेटले सरकारी खर्च कसरी कम गर्ने, स्यालेरी मात्र होइन। हामीले सरकारी खर्चको भन्नाले कर्मचारीको तलब आजको दिनमा बढी छैन, तलब बढ्न आवश्यक होला। तर मलाई लाग्छ, मेरो व्यक्तिगत विचार हो यो, राजनैतिक अब हाम्रो पार्टीको ठुलो चाहिँ व्यक्तिहरूले र विभिन्न मान्छेहरूले देशको जुन सुविधा उपभोग गरेका छ यसमा चाहिँ केही कटौती गरेर जनतालाई करमा केही राहत दिन चाहिँ प्रयास हुनु पर्यो। यो एउटा घरको अभिभावकले आफ्नो खर्च कम गरेर सन्तानलाई अलिकति केही सुविधा थपेको जस्तो चाहिँ सरकार दल भनेको जनताको अभिभावक जस्तो हुनु पर्यो। र कसरी सरकारी खर्च कम गर्न सकिन्छ, यात्रा चाहिँ गाडी, सेक्युरिटी गार्ड, अनेक सुविधा, यस्ता कुराहरूमा तलबमा भन्दैन म। यस्ता कुराहरूमा केही न केही बरु जनताको कर चाहिँ अलि 2 पैसा घटाइदिउँ, जनतालाई चाहिँ धेरै करबाट राहत दिउँ भन्ने कुरामा चाहिँ फोकस गर्नको लागि यस्ता खर्चहरू घटाउन जरुरी छ। यो एउटा घरको पनि सिद्धान्त त्यही हो, खर्च नियन्त्रणमा हुनुपर्छ। ऋण लिएर खर्च गर्ने भनेको विकासको लागि हुन सक्ला, तर अरू खर्चहरू चाहिँ कन्ट्रोल गर्ने नै पर्छ। यस्तो कुराहरूमा चाहिँ बजेटले अलिकति ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। अरू कुरो बजेट ग्रो हुँदै गएको कुरामा चाहिँ म यसलाई यसको चाहिँ एउटा पोजिटिभ पक्ष नै बढी देख्छु यसमा चाहिँ। भने पछाडि राज सरको पोइन्टलाई मैले समराइज गर्दाखेरि बजेटको प्रसङ्गमा उच्च पदस्थ व्यक्तित्वहरूको सेवा सुविधा बरु कटौती गरेर सर्वसाधारण जनतामा त्यो चाहिँ डिस्ट्रिब्युट गरियो भने त्यो फ्रुटफुल हुन्छ भन्ने यहाँको भनाइ। अवश्य हो, यो देशमा हिजो एउटा सरकार थियो, अहिले 8वटा सरकार छ। त
त 8वटा सरकारको त क्वार्टर होला, गाडी होला, फ्युल होला, स्टाफ होला, एसी चल्दो होला, बिजुली बल्दो होला, त यति ठुलो खर्च जब बढ्यो त यो देशले धान्नलाई त एउटा कहीँ कम्प्रोमाइज गर्नु पर्यो नि त। हामी त्यति धनी मुलुक त होइन नि। हामीले एकजना मैले कसैलाई व्यक्तिलाई सोचेर बोल्या होइन, तर एकजना नेताको पछाडि 5वटा गाडी किन दौडिनु पर्यो? किन आवश्यक छ? त्यो जनताको पैसा हो भन्ने कुरोको अलिकति त मनमा राखिदिनुपर्छ नि। मैले जनताको पैसा यसरी उडाउन त हुन्न भन्ने कुरो त राख्नु पर्यो नि। मिनिमममा बस्दिनु पर्यो, गर्नु पर्यो गर्ने काम, तर मिनिमममा बस्नु पर्यो नि। एउटा अभिभावकले आफ्नो बच्चालाई कसरी हेर्छ? आफू थोरै खाएर सादा लाएर बच्चालाई चाहिँ राम्रो पढाउँ भन्ने जसरी सोच्छ, त्यही भावना चाहिँ सरकार र सरकारले आफ्नो जनताप्रति चाहिँ देखाउन सक्नुपर्छ। त्यो नेपालको परिप्रेक्ष्यमा त्यो गुण कमी देखियो उच्च पदस्थ व्यक्तित्वमा, होइन त राज? धेरैमा छ। अब तर उहाँहरू ट्याक्सबाट चल्ने भएर उहाँले विचार गर्नुपर्छ। अब आफ्नै कमाएर आफै खर्च गर्छु भन्नेलाई त त्यो चाहिँ छुट भयो, तर जो जनताको खर्चबाट चल्नेहरूले त विचार गर्नुपर्छ। त्यसलाई त्यो चाहिँ सोच्ने कुरा हो। भनेपछि अझै समग्रमा भन्दाखेरि बजेटलाई यहाँले सकारात्मक रूपमा लिनुभएको छ। केही कुराहरू यसमा नेगेटिभ पाटा भए तापनि अन एन एभरेज ओभरअल यो ठिकै छ भन्ने कुरा आयो। हजुर राज सर, मैले अलिकति अर्को प्रसङ्ग जोड्न चाहेँ। मैले नेगेटिभ पनि अहिले त अब म धेरै जान्ने मान्छे होइन, मैले जे पोजिटिभ देखेँ मैले भने, नेगेटिभ त विज्ञहरूले केलाउनुहुन्छ। ओके, नेपालको बैङ्किङ क्षेत्रलाई केही समय अगाडिदेखि नै आरोप लाग्ने गरेको छ प्रुडेन्ट ब्याङ्किङ हुन छोडो भनेर, अस्वस्थ प्रतिस्पर्धा हुन थालो भनेर, नाफामुखी हुन थालो भनेर, र यो सबैको कारक तत्त्व भनेको सञ्चालक समिति नै हो। फलानु बैङ्कले यस्तो गरिरहेछ, हेर उसको वासलत, फलानुले यसरी कमाइरहेको छ, उसको ग्रोथ यति भयो भन्ने लगायतका अनावश्यक चाहिँ कम्पेरिजन गराएर म्यानेजमेन्टलाई दबाब दिइन्छ भन्ने भनाइ छन्। यसमा यहाँको केही टिप्पणी छ? अवश्य अब ब्याङ्किङ सेक्टर या कोही पनि एकदम पर्फेक्टै हुन्छ, 100मा 100 मार्क्स ल्याएर काम गर्छ भनेर हामी सोच्न सक्दैनौँ। तर के भने हामीले आधारभूत कुराहरूमा कम्प्रोमाइज गरे हुनु हुँदैन। कुनै स्पष्ट नियमलाई उल्लङ्घन गरेर चाहिँ हामी जानु हुँदैन। ब्याज सम्झौता गरेर लोन दिएपछि एउटा सम्झौता नागेर समयमा सूचना नदिएर ब्याज बढाउनु पनि हुँदैन। हाम्रो ब्याङ्किङ सेक्टरको पनि दायित्वहरू पनि छन्। ब्याङ्किङ सेक्टरको अधिकारमा त कुनै पनि सेक्टर कसैको पनि अधिकार मात्र हुँदैन, कर्तव्य पनि हुन्छ। त ब्याङ्किङ सेक्टरको पनि केही कर्तव्यहरू हामीले बेला बेलामा सायद बिर्सिन्छौँ होला, कसै न कसैले केही न केही गरिरहेको हुन्छ होला, र अलिकति अब कम्पिटिसन चाहिँ केही न केही अलि बढी भएर केही अस्वस्थ प्रतिस्पर्धा चाहिँ केही देखिएको पनि हो। त्यसको चाहिँ मुख्य कारण अहिलेको उसमा चाहिँ एउटा कुरा चाहिँ जुन 4 गुणाले पुँजी वृद्धि भयो एउटा छोटो अवधिमा, र जुन अब मैले घरबाट पैसा ल्याएर 4 गुणा बनाएँ मेरो क्यापिटल भनेपछि त मेरो बिजनेस पनि त मैले 4 गुणा गर्नु पऱ्यो, त्यति नै त्यसलाई त्यो फन्डलाई जस्टिफाई गर्न भने चाहिँ एग्रेसिभ ग्रोथमा ब्याङ्कहरू गएको हो। त्यहाँदेखि यसमा चाहिँ के हुनुपर्छ जस्तो लाग्छ मलाई भने पुँजी बढ्ने कुरा जस्ता कुराहरू, यस्ता कुराहरू गभर्मेन्टको लङ टर्म प्लान अन्तर्गत हुनुपर्छ र त्यो पहिल्यै थाहा हुनुपर्छ। आज म छिरेँ, भोलिपल्ट पुँजी बढ्यो, यो चाहिँ यस्तोले गर्दाखेरि उथलपुथल हुन्छ, डिस्टर्बेन्स आउँछ। यस्ता कुराहरूलाई अलिकति डेलिकेटली हेरिदिनुपर्छ, अलिक सेन्सिटिभ भएर हेर्नुपर्छ। पुँजी वृद्धिको इम्प्याक्ट के हुँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। म चाहिँ अब यसलाई लङ टर्ममा राखिदिए भए ल है, अब हाम्रो 10 वर्षे योजना चाहिँ यदि केन्द्रीय ब्याङ्कले दिन्छ पुँजीको बारेमा भने त्यही अनुसारको तयारी हुन्छ, अचानक गर्नु पर्दैन। यस्तो उथलपुथलहरू चाहिँ आइदिन्छन्। यस्तो अब अस्वस्थ हुनुमा एउटा कारण त्यो हो भने अर्को कारण आफ्नो केही ग्रिडहरूले पनि भयो होला, त्यो चाहिँ त्यसलाई पनि नकार्न सकिँदैन। अरू म चाहिँ जितौँ, म धेरै जसरी भए पनि बढी कमाउँ, म छिटो कमाउँ भन्ने प्रवृत्ति मान्छेमा हुनसक्छ। तर त्यस्तो प्रवृत्तिलाई चाहिँ अलि नियन्त्रित गर्नुपर्छ भन्छु म। किनभने ब्याङ्किङ भनेको कुनै रिटेलको खुद्रा व्यापार त होइन। यो भनेको एउटा ठुलो अथवा चाहिँ भनौँ न, यसलाई चाहिँ एउटा अर्थतन्त्रको इम्प्लिमेन्टेसन टुल, एउटा एजेन्सी हो ब्याङ्क भनेको।
त ब्याङ्कले चाहिँ केही संयमतापूर्वक आफ्नो प्लानहरू अलि लङ टर्म प्लानहरू राखेर जानुपर्छ होइन। त्यसमा र छिटै गरौँ ओभरटेक गरौँ भन्ने किसिमको दौडमा यो ऱ्याट रेसमा चाहिँ ब्याङ्क लाग्नु हुँदैन। ब्याङ्क भनेकै अलि लङ टर्म पर्सपेक्टिभ बिना चाहिँ ब्याङ्किङ गर्नु उचित हुँदैन। र त्यस्तै गभर्मेन्टको पोलिसिजहरू पनि लङ टर्मै हुनुपर्छ। पोलिसिजहरू छिनछिनमा चेन्ज भयो भने त्यसले पनि उथलपुथल ल्याउँछ। त्यहाँदेखि यो धेरैवटा कुराहरूले गर्दाखेरि यस्तो अस्वस्थ प्रतिस्पर्धाको स्थिति बन्यो होला। तर यिनीहरू मलाई लाग्छ अब केन्द्रीय ब्याङ्कले जुन प्रुडेन्टली यस्ता कुराहरूलाई ह्यान्डल गरिरहेछ र त्यसले गर्दै आज यस्ता सबै कुराहरूमा सुधार हुँदै आइरहेको नै पाएको छु मैले यतिका वर्षमा। राज सर, यहाँ सिबिफिन यानि कि बैङ्क तथा वित्तीय संस्था परिसङ्घको उपाध्यक्ष हुनुहुन्छ। बैङ्क तथा वित्तीय संस्था परिसङ्घको तर्फबाट दोस्रो चरणको कोभिडको लहरलाई जुझ्नका निमित्त कुनै केही त्यस्तो ल्याउने रणनीति बनाएको छ? डेफिनेटली हुन त ब्याङ्कहरूले जे गर्छन् सिबिफिनले छुट्टै केही गर्ने भन्दा पनि सिबिफिन समग्र क ख ग यो तिनै वर्गको चाहिँ एउटा प्रतिनिधित्व गर्ने संस्था हो र यसले अहिले नेपाल सरकारसँग समन्वय गरेर यो जो अहिले स्वास्थ्य सम्बन्धी हाम्रो चाहिँ जुन अब यो रोगले गर्दाखेरि जुन समस्या आएको छ त्यस कारण स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा नेपालका अस्पतालहरूमा चाहिँ केही कमी रहेको भन्ने चाहिँ यो नियोनेटल आइसियु भन्छ जुन बच्चाहरूको लागि आवश्यक आइसियु यो चाहिँ नेपालमा अत्यन्त कम छ। यसको करिब 150 बेड मात्रै छ भन्ने तथ्याङ्क आयो र यसमा स्वास्थ्य मन्त्रालयकै सुझाव अनुसार हामीले हाम्रो जुन CSR फन्ड छ प्रत्येक ब्याङ्कले जुन आफ्नो नाफाको 1% रकम चाहिँ खर्च गर्नैपर्छ र त्यो भनेको ठुलै हुन्छ त्यो रकम र त्यसको 50% लाई चाहिँ हामीले अहिले डाइभर्ट गरेर यो आइसियुको लागि चाहिँ देशका विभिन्न चाहिँ यो सामुदायिक र सरकारी अस्पतालहरूमा यो चाहिँ उपलब्ध गराउनको लागि हामी अहिले पहल गर्दैछौँ र आज मात्रै पनि त्यसको एउटा मिटिङ सम्पन्न भयो र अब चाँडै नै एउटा सबैको चाहिँ एउटा कमिटमेन्ट लिएर एउटा सब्सटेन्सियल रकम चाहिँ हामीले सरकारलाई यस मार्फत चाहिँ सहयोग गर्ने एउटा अहिले हामी यो प्रयासमा लागिरहेका छौँ र यो चाँडै सम्पन्न पनि गर्छौँ होला। र त्यो बाहेक पनि अब नेपाल राष्ट्र ब्याङ्कको निर्देशन अनुसार र जे ब्याङ्कहरूले जे गरेका छन् विभिन्न कुराहरूलाई अहिले कोभिडपट्टि हामीले यसलाई च्यानलाइज गरेर विभिन्न कुराहरू गरि नै राखेका छौँ। तर यो चाहिँ एउटा कन्सर्टेड सबै धेरै वित्तीय संस्थाहरू मिलेर एउटा सब्सटेन्सियल र मिनिङफुल इम्प्याक्ट देखिने किसिमको काम गर्ने एउटा प्रयास भइरहेको छ र चाँडै नै सम्पन्न हुन्छ। सर, यो त CSRसँग रिलेटेड कुरा भयो। ऋणीहरूका निमित्त सिबिफिनले केही सोचिरहेको छ कि छैन? यसमा अब यो हामीले यो विषयमा हाम्रा कार्यकारी प्रमुखहरू उहाँहरूसँग नै पनि छलफल गर्दैछौँ र उहाँहरूको पनि यसमा सुझावहरू लिएर क ख ग तीनटै वर्गले एउटा समन्वय गरेर यसलाई कसरी गर्न सकिन्छ र त्यसमा फेरि अब केन्द्रीय ब्याङ्कले पनि कस्तो निर्देशनहरू दिनुहुन्छ त्यसलाई हेरेर हामीहरू केही गर्नेछौँ। अघिल्लो वर्ष जुन यहाँहरूले 1% का बिन्दुले छुट ब्याजमा घोषणा गर्नुभएको थियो त्यस्तो खालको कुनै प्रकृतिको अहिले छुट घोषणा गर्ने अथवा राहत दिने खालको कुनै अहिले लाइनमा छैन सिबिफिन भनेपछि? अनि यो चाहिँ यसलाई चाहिँ सिबिफिनले भन्दा पनि जस्तो यो संस्थाहरूले आफ्नो तरिकाले गर्न उचित हुन्छ जस्तो लाग्छ। यो यसमा चाहिँ के हुन्छ भने जस्तो अघिल्लो वर्ष सबैलाई दिनु भन्ने किसिमको चाहिँ नीति अपनाइयो जुन कन्ट्रोभर्सी त्यसले गर्दाखेरि त्यसमा केही न केही कन्ट्रोभर्सी किन आयो भने जसको व्यवसाय खासै फरक परेको थिएन उनीहरूले पनि पाए। एक्ज्याक्टली। जो साना र अप्ठ्यारामा साना हुन् जो बढी अप्ठ्यारामा छन् आजको दिनमा हामीले के बुझ्नुपर्छ भने ठुलो संस्थागत व्यवसाय भन्दा साना तपाईको चाहिँ यो SME वर्गमा जुन पर्ने साना तथा मझौला जुन व्यक्तिगत कारोबारहरू हुन्छ उहाँहरू बढी अप्ठ्यारोमा हुनुहुन्छ। उहाँहरूलाई चाहिने सहयोग थियो जुन संस्थागतले चाहिँ बढी लगे। संस्थागतसँग एउटा बचत छ, आफ्नो एउटा योजना छ, एक्सपर्ट मान्छेहरू छन्, उहाँहरूको चाहिँ क्षमता बढी छ।
तर जुन साना क्षमता नभएकाहरूले चाहिँ खासै पाउनु अलि मतलब उहाँहरूले पनि त्यति नै पाउनुभयो, व्यापार राम्रै भएकाले पनि पाए भन्दाखेरि। र त्यसमा अर्को कन्ट्रोभर्सीको विषय के भयो भने प्राइभेट सेक्टर हो, ब्याङ्क पनि प्राइभेट सेक्टर हो, ऋणी पनि प्राइभेट सेक्टर हो। तर नाफा हुँदा पनि अब भनौँ न अब ब्याङ्कले त पाउने सधैँ एउटै हो। त्यो अवस्थामा एउटा सेक्टरले अर्को सेक्टरलाई कसरी दिने भन्ने कुरो चाहिँ स्वविवेकमा नै हुनु बढी राम्रो हुन्छ। र ब्याङ्कहरूले पनि अनाउन्स केन्द्रीय ब्याङ्कबाट निर्देशन आउनु अगाडि नै पनि ब्याङ्कहरूले आफ्नै इनिसिएटिभमा छुटहरूमा चाहिँ ब्याङ्कहरू गइसकेका थिए। र तर कन्ट्रोभर्सी आउनुमा चाहिँ कारण चाहिँ सायद त्यो होला। त्यस कारण मलाई व्यक्तिगत रूपमा चाहिँ के लाग्छ भने यो छुटको विषय चाहिँ स्वविवेकबाटै गर्दा बेस हो। र सरकारले गर्ने भनेको स्टिमुलस को चाहिँ मर्कामा परे, कुन सेक्टरहरू अप्ठ्यारामा परे त्यस्तालाई हेरेर स्टिमुलस ल्याउने हो, जुन यो वर्ष एउटा बजेटले केही त्यसलाई एड्रेस गरेको छ। ओके राज सर, राष्ट्र ब्याङ्कको पछिल्ला भूमिका, पछिल्ला कदमहरूप्रति यहाँको केही टिका टिप्पणी छ? एकदम यो त एकदम वेग कुरा भयो, एकदम ब्रड कुरा भयो। यसलाई केलाई कुनै कुरा जुन सो द्याट बैङ्किङ क्षेत्रलाई यसले चाहिँ राम्रो गरेको छ अथवा यो चाहिँ नगर्दा भए हुन्थ्यो जस्तो लागेको छ कि छैन? तर समग्रमा भन्नुपर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको भूमिकाप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? डेफिनेटली, किनभने नेपालमा ब्याङ्किङ सेक्टर आजको दिनमा सबैभन्दा ट्रान्सपरेन्ट कर्पोरेट गभर्नेन्स फलो गर्ने एउटा भनौँ ब्याङ्किङ बिमा जुन चाहिँ, र त्यसमध्ये ब्याङ्किङ अझ बढी रेगुलेटेड, बढी ट्रान्सपरेन्ट चाहिँ एउटा सेक्टर हो। त्यसमा केन्द्रीय ब्याङ्ककै कारणले नै त्यो भएको हो। हिजो कति धेरै समस्याहरू थिए, आज ब्याङ्कका समस्याहरू कम हुँदै गएका छन् होइन। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले यसमा राम्रो भूमिका नगरिकन त्यो सम्भवै छैन। त्यही केन्द्रीय ब्याङ्कको भूमिका क्षमता सबै वृद्धि हुँदै गइरहेको छ। र त्यही अनुरूपै हाम्रो ब्याङ्किङ सेक्टरको पनि क्षमताहरू वृद्धि हुँदै नै गइरहेको छ। र लास्ट इयर जुन कोभिडको समस्या आइसकेपछि जुन नीतिहरू लिनु पर्थ्यो केन्द्रीय ब्याङ्कले एकदम त्यसलाई बुद्धिमत्तापूर्वक त्यो तरलता व्यवस्थापनको लागि जसरी चाहिँ गरियो, त्यसले नै आज यो गिर्नबाट ढल्नबाट अर्थतन्त्रलाई रोकेको। नभए तपाईँ भन्नुहोस् आज ब्याङ्कहरूको यदि ऋणको चाहिँ केही पनि असुली नहुने हो भने भोलि ब्याङ्कले तपाईँको चाहिँ ऋणीहरूबाट पैसा लिन नसक्ने हो र प्रोभिजन गर्नुपर्ने हो भने त समग्र ब्याङ्किङ सेक्टरमा समस्या आउँछ र त्यसले अल्टिमेटली ठुलो चाहिँ अर्थतन्त्रलाई नै ठुलो यसले असर गरिसक्थ्यो। तर यो एउटा कुशल चाहिँ क्षमताको कारणले नै हामी आज चाहिँ खुट्टा टेकिराखेका छौँ। सर यसो भन्दै गर्दाखेरि फेरि सिबिफिन त एकदम माइक्रो म्यानेजमेन्ट भयो नेपाल राष्ट्र ब्याङ्कबाट होइन। झिना मसिना कुरामा पनि बाधा अडचन उत्पन्न हुन थाल्यो राष्ट्र ब्याङ्कको तर्फबाट। कर्मचारीको तलब भत्ता सुविधादेखि लिएर ब्याज दर तोक्नेदेखि लिएर लगायतका कुराहरू जुन चाहिँ ओपन मार्केट कम्पिटिसनमा बैङ्कलाई नै छोडिदिया भए हुन्थ्यो भन्ने लगायतको कुरो राखेर यहाँ त डेलिगेसन नै जानुभएको थियो भरे पनि सुन्नमा छ। ब्याङ्किङ क्षेत्रमा समस्याहरू छन्। समस्याले जब पोल्छ आथु भन्ने त निक्लिन्छ होइन। अब आथु निक्लेपछि पानी कहाँ पाइन्छ त्यो पनि जाने नै हो। र समस्याहरू कस्तो खालको छ भने आजको दिनमा ब्याङ्कको प्रफिटेबिलिटी इन्कम जुन एउटा कुनै पनि प्राइभेट सेक्टरको एन्टिटीको चाहिँ एउटा आधारभूत चाहिँ भनौँ जसको लागि प्राइभेट सेक्टरले आफ्नो पुँजी लगाउँछ, आफ्नो चाहिँ रिस्क लिन्छ, मेहनत गर्छ, दौडिन्छ, त्यो भनेको नै तपाईँको चाहिँ यो प्रतिफल हो। त्यो प्रतिफल चाहिँ एकदम सङ्कुचित हुँदै आइरहेको छ होइन। त्यसले गर्दा ब्याजको चाहिँ स्प्रेडहरू घट्दै आएको छ, शुल्कहरू तोकिया छ। त्यसमा ब्याङ्कहरूको पनि केही कमजोरी भएको हो। केही ब्याङ्कहरूले आफ्नै हिसाबले आफ्नै अलि मनपरी किसिमले अगाडि गए भन्ने गुनासाहरू आएर नै
यस्तो पनि हुन गएको भन्ने हामीले केही रियलाइज गरेका छौँ। त्यसमा हाम्रो भनाइ के छ भने प्राइभेट सेक्टरको स्पिरिटलाई किल गर्नु हुँदैन। त्यो भनेको प्राइभेट सेक्टरले इनोभेट गर्छ, रिस्क लिन्छ, लगानी गर्छ, सबै कुरा गर्छ भने उसले त्यो रिटर्न नै हो उसले खोज्ने चिज। त्यो रिटर्न कम भएपछि भोलि चाहिँ इनोभेसन कम हुन्छ। भोलि यत्रो रोजगारी सिर्जना गरे, यत्रो चाहिँ विकास भएको चाहिँ ब्याङ्किङ क्षेत्र भोलि फेरि कमजोर हुन थाल्यो भने त्यसले देशलाई पनि केही राम्रो गर्दैन र चाहिँ भोलि ब्याङ्किङ सेक्टरप्रति आकर्षण नै घट्ने स्थिति आउन थालेको जस्तो अनुभूति हुन थालेको छ यो रिटर्न घट्दै गएकोले। त्यो विषयमा केही न केही सिपी फिलले बोलेको छ, भनेको छ। प्रतिफल चाहिँ एउटा मुनाफा गर्न दिनु पर्यो, किन ब्याङ्किङ सेक्टर आजको दिनमा सबैभन्दा ट्रान्सपरेन्ट छ। हाम्रो इन्टरनल अडिट सिस्टम छ, एक्सटर्नल अडिट छ, केन्द्रीय ब्याङ्क छ, त तीन तहको चाहिँ तपाईँको चाहिँ कन्ट्रोल छ। त्यसले गर्दाखेरि जे कमाउँछ आज ओपन छ नि, कति डिभिडेन्ड दिन्छ, कति खर्च गर्यो, सबै खुला छ नि। अन्य व्यवसायको भन्दा त धेरै खुला छ, पूर्ण रूपमा खुला छ। भनेपछि र जुन नाफा अहिले ब्याङ्किङ सेक्टरले गरिरहेछ कुनै धेरै छैन। आजको एभरेज चाहिँ तपाईँको रिटर्न हेर्ने हो भने 12-13% झरिसक्यो। त यसलाई बढी मान्न त मिल्दैन होला। आज सेयर बजारमै हेर्नुहुन्छ होला भने 20,000 रुपियाँ सेयर प्राइस हुने कम्पनी छन्, उत्पादनमूलक कम्पनी। भनेपछि उत्पादनमूलक कम्पनीहरूको नाफा पनि धेरै राम्रो छ। त प्राइभेट सेक्टरले नाफाकै लागि काम गर्छ। त्यो नाफा अनुचित हुनु भएन, सम्झौताभन्दा बाहिर गएर गर्नु भएन, केन्द्रीय ब्याङ्कले दिएको चाहिँ एउटा कानुनी दायरा नागेर गर्नु भएन, तर नाफा गर्न पाउनुपर्छ। नाफा नगर्ने हो भने इनोभेसन किल हुन्छ र त्यसले प्राइभेट सेक्टरलाई डिमोटिभेट गर्छ, जुन प्राइभेट सेक्टरलाई चाहिँ जसले गर्दा देशको अर्थतन्त्रलाई नै लङ रनमा चाहिँ असर गर्ने कुरा हुन्। त्यही यस्ता कुराहरू हामीले रेज गरेका छौँ। तर यसलाई हामीले माइक्रो म्यानेजमेन्टको रूपमा भन्दा पनि एउटा हाम्रो सेक्टरको समस्याहरूलाई लजिकल्ली राख्ने भनेको हामी चाहिँ केन्द्रीय ब्याङ्क नै हो र राख्नु त्यही नै पर्छ। त्यहाँ राख्छौँ पनि। कति कुराहरू चाहिँ एकजनाले गर्दा सबैलाई पर्ने कुराहरू हुन्छन्, यस्ता कुराहरू पनि छन्। यस्ता कुराहरूलाई हामीले केही हामी यसलाई पोइन्ट आउट गर्ने प्रयास गरेको हो र यो इन्डस्ट्रीलाई चाहिँ कुनै धेरै मुनाफा गर्नको लागि होइन कि मर्नबाट जोगाउनको लागि गरेको। राज सर, अर्को पनि यहाँहरूको माग थियो नि, अरू 2-3वटा माग राखेर यहाँहरूले राष्ट्र ब्याङ्क समक्ष यो पेस पनि गर्नुभएको थियो। जस्तो कर्पोरेट ट्याक्स 30%बाट डाउनसाइज गर्नुपर्ने, त्यस्तै छिमेकी राष्ट्रमा ब्रान्च खोल्न पाउनुपर्ने, त्यो स्वीकृति पाउनुपर्ने, त्यस्तै एटलिस्ट ख र ग वर्गलाई यो ब्रोकरको लाइसेन्सिङ दिनुपर्ने लगायतका मागहरू थिए नि, तिनी चाहिँ कहाँ पुगे, सम्बोधन भयो कि भएनन्? यहाँहरूले के पहल गर्दै हुनुहुन्छ त्यो माग पुरा गराउनको निमित्त? कर्पोरेट ट्याक्स एउटा महत्त्वपूर्ण विषयको रूपमा चाहिँ हामीले देखेका छौँ, किनभने ब्याङ्कलाई अन्य सबै क्षेत्रलाई 25% को ट्याक्स लगाइन्छ, ब्याङ्किङमा 30% छ। त्यसले गर्दाखेरि ब्याङ्क भनेको मैले अघि पनि भने यो सबैभन्दा चाहिँ ओपन छ, ट्रान्सपरेन्ट छ र ठुलो नाफा कमाएको छैन। त राज्यले मेरो विचारमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने, जुन अहिले प्राइभेट कम्पनीहरू छन् जुन कि धेरै ठुलो व्यवसाय गर्छ, अरबौँको टर्नओभर पनि छ, इन्भेस्टमेन्ट छ, ठुलो प्रफिट छ, त त्यस्तो व्यवसायहरूलाई पब्लिक कम्पनीमा कन्भर्ट गर्नको लागि मोटिभेट गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो मोटिभेसनको लागि एउटा फ्याक्टर भनेको बढी ट्याक्स लगाउनुको साटो अलिक कम्ती लगाएदेखि मोटिभेसन हुन्थ्यो होला। हाम्रो चाहिँ एउटा मुख्य भनाइ त्यही नै हो। जो ट्रान्सपरेन्ट छ उसलाई त कम लगाइदिए पो अरूलाई पनि ट्रान्सपरेन्ट हुने चाहिँ इन्सेन्टिभ पाउँथ्यो नि त उसले, उदाहरण बन्थ्यो होइन? यो ब्याङ्किङ सेक्टरलाई मात्र भन्दा पनि कुनै पनि सेक्टर जुन ट्रान्सपरेन्ट छ, जो पब्लिकमा सेयर चाहिँ फ्लोट गरेछ, जसले त्रैमासिक रूपमा आफ्नो वित्तीय विवरण निकाल्छ, जसले पब्लिकली अडिटर अपोइन्ट गर्छ, जसलाई रेगुलेटरले हेर्छ, त त्यो सबै अन्य प्राइभेट कम्पनीहरूलाई पनि त्यहाँ ल्याउन सकियो भने देशको अर्थतन्त्रलाई, पुँजी बजारलाई, यो सबैलाई यसले ठुलो कन्ट्रिब्युसन हुन्छ र त्यसको अल्टिमेटली त्यो ट्याक्स बढाएर लिएको भन्दा बढी नै
राजस्व सङ्कलन हुने स्थिति आउँछ। त्यसको लागि चाहिँ इन्सेन्टिभ दिनु पर्यो भन्ने हाम्रो माग हो। र यी कुराहरू चाहिँ अब व्यापार विस्तारको लागि चाहिने अन्य तपाईँले अहिले भनेका कुराहरू व्यापार विस्तारको लागि चाहिँ खुला गरिनुपर्छ। उही प्राइभेट सेक्टरको एउटा चाहिँ मुख्य क्वालिटी भनेको इनोभेसन हो, जुन कि गभर्मेन्ट सेक्टरमा चाहिँ यो कमी हुन्छ। अलि गभर्मेन्टको अरू नै प्रायोरिटिज हुन्छ। प्राइभेट सेक्टरले इनोभेसनमा चाहिँ बढी फोकस गरेर इनोभेसन गरेर नाफा कमाउने हो। त्यसले गर्दाखेरि उसलाई चाहिँ अलिक फ्रिली काम गर्न दियो भने त्यसको अर्थतन्त्रले राम्रो हुने भन्ने यो चाहिँ सामूहिक हितको विषय हो। यो ब्याङ्किङ सेक्टरको आफ्नो स्वार्थको विषय मात्र होइन। ओके र सर, मर्जरको विषयमा यहाँको धारणा के छ? महालक्ष्मी विकास बैङ्कले कुनै एक्सन लिँदैछ विशेष गरी मर्जर र एक्विजिसनमा, अथवा अरू समग्र रूपमा नेपालको बैङ्किङ क्षेत्रमा मर्जर आवश्यक छ छैन? यहाँको के छ यसमा धारणा? मर्जर आवश्यक छ। धेरै साना साना संस्थाहरू भएर मात्र राम्रो हुने होइन। मुख्य कुरो जनताको पैसालाई लिएर व्यवसाय गरेपछि त्यो संस्थाहरू चाहिँ स्ट्रङली रेगुलेटेड पनि हुनुपर्छ। त्यहाँ मोनिटरिङ र सुपरभिजन राम्रो हुनुपर्छ। आजको दिनमा ब्याङ्किङ सेक्टरमा सुधार आएको इफेक्टिभ मोनिटरिङ र सुपरभिजनले हो। भन्दाखेरि साना र धेरै भयो भने केन्द्रीय ब्याङ्कले त्यो मोनिटरिङ र सुपरभिजनलाई उसले इफेक्टिभली गर्न सक्दैन। त्यसको लागि ठुलो म्यान पावर चाहियो, सब कुरो चाहियो। त्यसले गर्दाखेरि संस्थाहरू ठिक एउटा अप्टिमम लेभलमै राख्नुपर्छ। पहिला जसरी लाइसेन्सहरू चाहिँ पाउने स्थिति थियो त्यो चाहिँ अब अहिले कन्ट्रोल गरिएको छ, त्यो राम्रो हो। र जसरी अब 90-92 पुगेका थिए कुनै बेला विकास ब्याङ्क फाइनेन्सहरू, तिनीहरू चाहिँ आज घटेर 18-20मा झरिसके विकास ब्याङ्क फाइनेन्स कम्पनी पनि। भन्दाखेरि ख र गमा त मर्जरको नीतिले चाहिँ धेरै कमा गएर चाहिँ कमी ल्यायो। तर कमा अझ पनि केही सङ्ख्या बढी हो कि भन्ने कुरो चाहिँ हामीलाई भन्दा पहिला केन्द्रीय ब्याङ्कलाई नै त्यो कुरो अनुभूति भइसक्यो जस्तो लागेको छ हामीलाई। र ख र गलाई त अब अझ फर्दर घटाउनु पर्ने स्थिति त म देख्दिनँ। र अहिले त वास्तवमा भन्ने हो भने जुन हिजोको दिनमा क वर्गका ब्याङ्कहरू जान नचाहेको, वास्ता नगरेका ठाउँहरूमा पनि गएर, गाउँमा अप्ठ्यारो ठाउँमा गएर ख र गले नै वित्तीय पहुँच विस्तार गरे हो। र त्यो कुरो हामीले बिर्सनु हुँदैन। त्यो र त्यहाँका मान्छेहरू एउटा वर्ग जुन मार्केटको डिफ्रेन्ट सेगमेन्ट हुन्छ, त एउटा सेगमेन्टलाई ख र गमा सजिलो अनुभूति हुन्छ, पुरानो सम्बन्ध छ, चिन्जान छ। त त्यसलाई हामीले अब एलिमिनेट गर्ने भन्नेतिर जानु हुँदैन। बिचमा एकचोटि एउटा त्यस्तै कुरा आयो, युनिभर्सल ब्याङ्किङको चाहिँ यो हाम्रो चाहिँ ब्याङ्किङ क्षेत्रको रणनीतिको कुरोमा चाहिँ यो युनिभर्सल ब्याङ्किङको कुराले धेरैलाई कन्फ्युज गर्यो। धेरैजनाले अब ख र ग सिद्धिन्छ भनेर हल्ला गरे, कतिले पत्याए पनि। त्यो हुनु पनि हुँदैन र त्यो हुन त त्यो थिँदा पनि थिएन। र अहिले चाहिँ अब आउँदाखेरि मर्जर केही अझै आवश्यक होला, तर खास गरी कमा नै आवश्यक देख्छु म। र ख र गमा त अब करिब धेरै चाहिँ सङ्ख्या घटिसकेको छ। र भर्खरै मैले पनि डेपुटी गभर्नर साहबको चाहिँ कतै कमेन्ट सुनेको थिएँ, अब ख र गलाई चाहिँ जोगाउनुपर्छ भन्ने। त्यो राम्रो पक्ष हो। र किनकि उनीहरूले आफ्नो काम गरेका छन् डेफिनेटली। र सबैले आफ्नो चाहिँ सेगमेन्टमा काम गर्नलाई छोडिदियो भने ब्याङ्किङ क्षेत्रको विकासलाई चाहिँ त्यसले राम्रो नै गर्छ। भने पछाडि कको सङ्ख्या चाहिँ अझै घटोस् भन्ने ओभरअल चाहना हो। अब तपाईँ नै हेर्नुहोस् न, अब राष्ट्रिय स्तरको तपाईँको विकास ब्याङ्क चाहिँ आज 7-8मा झरिसक्यो। अनि कको त्यही राष्ट्रिय स्तरको ब्याङ्क चाहिँ आज पनि कति 28वटा कतिवटा 27वटा छ। भन्दाखेरि 7 बढी भयो होला। र सर, केही समय पछाडि मौद्रिक नीति सार्वजनिक हुँदैछ। यहाँ एउटा रेपुटेड ख वर्गको बैङ्कको अध्यक्षको नाता र लामो समयदेखि बैङ्किङ क्षेत्रसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएको नाताले यहाँको अनुभवले के भन्छ? अहिलेको अवस्थामा मौद्रिक नीतिले समेट्नै पर्ने कुराहरू के रहलान्? हुनै पर्ने कुराहरू? हुनै पर्ने कुरामा मौद्रिक नीतिले अहिले जुन अहिले हामीले कोभिडको इम्प्याक्ट नै बढी ठुलो छ एउटा। दोस्रो, ब्याङ्कहरूको आम्दानी घट्दैछ। त्यसले गर्दाखेरि
पहिलो कुरा त जुन कोभिडले व्यापार व्यवसायमा जुन असर गर्यो त्यसले गर्दा ब्याङ्कको रिकभरीमा असर गर्यो होइन। ब्याङ्कको चाहिँ अहिले चाहिँ एनएफआरएसको सिस्टमले गर्दा प्रफिट चाहिँ अक्रुवल बेसिसमा देखिन्छ। पहिला क्यास बेसिसमा थियो, अहिले अक्रुवल बेसिसमा प्रफिट देखिन्छ। त्यसले गर्दा पनि केही मिसकन्सेप्सनहरू बाहिर गएको छ कि ब्याङ्कले धेरै कमायो भनेर। तर ब्याङ्कले अक्रुवलमा नआएको ब्याज पनि आम्दानी जनाएर ट्याक्स तिरेको छ। त्यसले गर्दा ब्याङ्कको आम्दानी केही बढी देखिएको छ र त्यो अनुसारको डिस्ट्रिब्युटेबल प्रफिट हासिल गर्न सकेको छैन ब्याङ्कहरूले, किनकि बजारबाट पैसा उठेको छैन। त्यसले गर्दा जुन अघिल्लो वर्ष यो कुरालाई केन्द्रीय ब्याङ्कले एड्रेस गर्यो र चाहिँ प्रोभिजनमा केही त्यो कोभिडले गर्दा भएका चाहिँ बिग्रेका लोनहरूमा प्रोभिजनमा केही राहत दियो। यो कुराहरू कन्टिन्यू हुनुपर्छ, हुने सङ्केतहरू पाएका छौँ। किनभने असुलीलाई धेरै स्ट्रिक्टली चाहिँ जानलाई केन्द्रीय ब्याङ्कले डिस्करेजै गरेको छ भनेपछि त्यसको लागि त त्यो तपाईँको प्रोभिजनको चाहिँ यो सहुलियतहरू दिनै पर्ने हुन्छ, नभए ब्याङ्किङ सेक्टरमा को ब्यालेन्स सिट चाहिँ नराम्रोसँग बिग्रिन्छ। र अर्को कुरो भनेको तरलताको लागि नै उपायहरू गर्नुपर्छ। बजेटले पनि 6.5% ग्रोथको परिकल्पना गरेका छ भनेपछि त्यसको लागि आवश्यक विकास सबै सेक्टरमा यसलाई चलायमान बनाउनको लागि चाहिँ लोनहरू जानु पर्यो, डिमान्ड आउने परिस्थिति सिर्जना हुनु पर्यो। सबै कुरा ब्याङ्ककै हातमा हुँदैन। कति अब भ्याक्सिन नलागुन्जेल सायद र नखुलुन्जेल पूर्ण रूपमा चाहिँ यो तपाईँको इकोनोमी एकदम नर्मल त हुँदैन। तर यो समस्याहरूलाई चाहिँ ध्यानमा राखेर तरलताको कुरा र चाहिँ तपाईँको त्यस्तै गरी अर्को पक्ष भनेको ब्याङ्किङ सेक्टरको खर्चहरू चाहिँ धेरै बढेको छ, आम्दानी घट्दो छ। मतलब यताबाट पनि च्यापिएको छ, यताबाट पनि च्यापिएको छ। यसले गर्दाखेरि खर्च बढिरहेको छ, आम्दानी घटिरहेको छ, दोहोरो डबल इम्प्याक्ट भयो। त्यसले गर्दा अहिलेको अवस्थामा ब्याङ्कहरूलाई चाहिँ एउटा शुल्क जस्ता कुराहरूमा स्प्रेडमा केही आफ्नो चाहिँ एउटा केही कमाउने ठाउँ चाहिँ अलिकति छाडिदिनुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भन्दैमा ब्याज दर पनि पूर्ण रूपमा चाहिँ बजारले नै निर्धारण गर्छ भन्ने कुरामा म त्यो चाहिँ माग्दिनँ। फेरि त्यो मान्दिनँ म त्यो, किनभने ब्याज भन्ने कुरो चाहिँ अर्थतन्त्रसँग सम्बन्धित छ होइन। यसले चाहिँ भोलि मान्छेले आफ्नो बचतमा कति डिपोजिटमा कति ब्याज पाउने, एउटा बरोवर एउटा उद्योगले बरो गर्छ त उसले कतिमा पाउने, उसलाई धेरै हाई पनि गर्नु भएन त, एट द सेम टाइम डिपोजिटरलाई धेरै लो गर्नु पनि भएन। भनेपछि त्यसको ब्यालेन्स र इकोनोमिक पोलिसीसँग मिल्ने किसिमको ब्याज दर निर्धारण गर्ने कुरामा चाहिँ केन्द्रीय ब्याङ्कले हेर्नुपर्छ र त्यस ब्याङ्कहरूले पनि मान्नुपर्छ। हामी ब्याज दर बजारलाई छोडिदेऊ भनेर म व्यक्तिगत रूपमा चाहिँ म त्यो कुरोलाई त्यति जोड गर्दिनँ। तर स्प्रेडमा धेरै नियन्त्रण गर्न, शुल्कहरूमा नियन्त्रण गर्न ले चाहिँ अहिले ब्याङ्कहरूलाई गाह्रो परेको छ। यो कुरा चाहिँ आगामी यो 2-3टा कुराहरू चाहिँ आगामी मौद्रिक नीतिले हेर्देला भन्ने हाम्रो हाम्रो विश्वास छ। ओके सर, अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही छ? मैले अब अरूको भन्दा पनि अब महालक्ष्मी विकास ब्याङ्कको बारेमा भन्नुपर्दाखेरि महालक्ष्मी विकास ब्याङ्क आफूलाई एउटा विकास ब्याङ्कको दरो राम्रो विकास ब्याङ्कको रूपमा स्थापित गर्ने उद्देश्यले आफ्ना ग्राहकहरू र आफ्ना कर्मचारीहरूलाई पहिलो प्रायोरिटीमा प्राथमिकतामा राखेर अगाडि बढिरहेको चाहिँ ब्याङ्क हो। र अहिले हामी आफ्नो ख वर्गमा चाहिँ राम्रै गर्न सक्छौँ जस्तो हामीलाई लागेको छ र हामीले राम्रो गर्नको लागि हामी कोहीसँग मर्ज गर्नुपर्छ भन्ने त्यस्तो आवश्यकता हामीलाई चाहिँ छैन। तर त्यसो भन्दैमा हामीले चाहिँ एउटा ब्याङ्कले भोलि मर्ज गर्दैन भनेर भन्न खोजिया होइन, तर आजको दिनमा हामी त्यस्तो आवश्यक अवस्थामा चाहिँ हामीहरू छैनौँ र राम्रो प्रगति गरिरहेको छ। यो हामीले एउटा हाम्रो आफ्नो म्यानेजमेन्ट टिमलाई एउटा परिवार जस्तो मानेका छौँ। हाम्रो रणनीतिमा सबभन्दा मुख्य रणनीति भनेकै हाम्रो चाहिँ ह्युमन रिसोर्स सम्बन्धी रणनीतिलाई हामीले नम्बर 1 चाहिँ रणनीतिको रूपमा लिएर अगाडि बढेका छौँ र ग्राहक र कर्मचारीहरूलाई राम्रो चाहिँ एउटा सन्तोषजनक
ट्रिटमेन्टबाट नै हामीहरू ब्याङ्कको रूपमा स्थापित हुन सक्छौँ भन्ने मान्यताले हामीहरू अगाडि बढेका छौँ। मैले भन्नुपर्ने अहिले यति नै हो। हस् त, समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मनोजजी यहाँको समयको लागि। हवस् त, महालक्ष्मी विकास बैङ्कका अध्यक्ष एवं बैङ्क तथा वित्तीय संस्था परिसङ्घका उपाध्यक्ष श्री राजेश उपाध्यायज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, पाइनियर ब्याङ्क विथ कम्प्लिट ब्याङ्किङ सोलुसन। तपाईको आफ्नै ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक। तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। लाइफ नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com